नेकपा एमाले केन्द्रीय सचिवालयको 23औं बैठक आज सम्पन्न भएको छ। यो बैठकबाट हामीले केही समसामयिक प्रश्नहरूमा महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेका छौँ, केही महत्त्वपूर्ण छलफलहरू गरेका छौँ, केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ। म संक्षेपमा तपाईहरुसँग ती कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिले आजको बैठकबाट पारित भएका प्रस्तावहरूकै बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हामीले 6 वटा प्रस्तावहरू पारित गरेका छौँ। पहिलो, वर्तमान सत्ता गठबन्धन संविधानको उल्लङ्घन गर्ने, संवैधानिक संस्थाहरूमा हस्तक्षेप गर्ने, तिनीहरूलाई विवादित र निष्प्रभावी बनाउने र लोकतन्त्रलाई जगैदेखि खलबलाउने काममा उद्यत छ। कोशी प्रदेश सभामा सत्ता गठबन्धनबाट गरिएको संविधान विरोधी क्रियाकलाप यस श्रृङ्खलाको पछिल्लो कडीको रूपमा रहेको छ। नेपालको संविधानले सभामुख पदलाई निष्पक्ष र तटस्थ भूमिकामा रहेर व्यवस्थापिकाको नेतृत्व गर्ने संवैधानिक भूमिका तय गरेको छ। संविधानले कहीँ पनि सभामुखको पक्षधरताको परिकल्पना गरेको छैन। त्यसैकारण सभामुखले दलीय आबद्धताबाट अलग हुने प्रचलन रहेको छ। अझ सरकार गठन गर्ने या हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा त नेपालको संविधान, नियन्त्रण र सन्तुलनका विश्वव्यापी मूल्य मान्यता एवं हाम्रा आफ्नै लोकतान्त्रिक र संसदीय अभ्यासमाथिको नाङ्गो प्रहार हो भन्ने कुरा स्वतः स्पष्ट छ। नेकपा एमाले सत्ता गठबन्धनका यस्ता असंवैधानिक कदमको भर्त्सना गर्दछ। असंवैधानिक ढङ्गले गठन गरिएको कोशी प्रदेश सरकार भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया तत्काल आरम्भ गर्न माग गर्दछ। पहिलो। दोस्रो, देशैभरि फैलिएको लम्पी स्किन रोगबाट हालसम्म 7,64,000 भन्दा बढी चौपायाहरू संक्रमित भएको, 27,000 गाईबस्तुको मृत्यु भइसकेको, यसबाट हालसम्म किसानहरूले अर्बौंको नोक्सानी बेहोर्नु परेको र संक्रमण निरन्तर फैलिरहेको भयावह तथ्य सार्वजनिक भएको छ। तर 4 महिना अगाडिदेखि फैलिएको यस महामारीलाई रोक्न सरकारले कुनै प्रभावकारी कदम चालेको छैन। संक्रमण रोक्न खोप सहज ढङ्गले उपलब्ध भइरहेको छैन। पशु बिमा गराएका किसानहरूले बिमा रकम भुक्तानी पाउन सकेका छैनन् र अन्य राहत पनि नगण्य मात्रै रहेको छ। किसानहरूले बेहोर्नु परेको यस अपूर्ण क्षतिलाई न्यून गर्न तत्काल प्रभावकारी कदम चाल्न, बिमा रकम तत्काल भुक्तान गर्न, खोपको प्रभावकारी प्रबन्ध गर्न र किसानहरूलाई राहत दिन नेकपा एमाले सरकारसँग गम्भीर ध्यानाकर्षण र जोरदार माग गर्दछ। यस वर्ष पनि किसानहरूले धान लगाउने याममा पर्याप्त, सहज र सुलभ रूपमा रासायनिक मल पाउन सकेका छैनन्। सरकारको यस अक्षमताको भर्त्सना गर्दै पार्टी तत्काल पर्याप्त मात्रामा किसानहरूलाई मल उपलब्ध गराउन माग गर्दछ। तेस्रो, अनुचित लेनदेन, मिटर ब्याज सम्बन्धी कसुरलाई दण्डनीय बनाउन जारी गरिएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक नामको प्रतिस्थापन विधेयकका बारेमा सत्ता गठबन्धनबाट व्यक्त भइरहेका अभिव्यक्ति र सम्प्रेषित भ्रामक समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्न सरकार आफैले निकै ढिलो गरी प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्यो। दुवै सदनबाट पारित गरिसक्नुपर्ने समय सीमाको अन्तिम दिन मात्रै उक्त विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरियो। सरकार आफैले विधेयक प्रस्तुत गर्न ढिलाइ गर्ने, सदन सञ्चालन गर्न आवश्यक पहल नगर्ने, विधेयकबारे सत्ता गठकभित्रै गम्भीर विवाद रहने र यिनै कारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल हुन नसकेको यथार्थलाई ढाकछोप गर्दै नेकपा एमालेलाई दोषारोपण गर्ने सरकारको नियत आपत्तिजनक छ। नेकपा एमाले केन्द्रीय कमिटीको गत वैशाख 28-30मा सम्पन्न 5औं बैठकले विशेष प्रस्ताव पारित गर्दै मिटर ब्याज पीडितहरूको धरना र प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको र यस समस्यालाई समाधान गर्न तत्काल आवश्यक कानुनी प्रबन्ध गर्न माग गरिएको तथ्य यहाँ स्मरणीय छ। तसर्थ आफूले काँक्रा चोरेर बिहा अरूको गालामा टाँसिदिने सरकारको यस छलकपट र द्वैध भूमिकाको पार्टी भर्त्सना गर्दछ। सरकारकै कारण प्रतिस्थापन विधेयक निष्क्रिय भइसकेको परिप्रेक्ष्यमा अविलम्ब नयाँ विधेयक ल्याउन पार्टी सरकारको ध्यानाकर्षण गराउँछ। सत्ता सम्प्रेषित भ्रामक र आग्रहपूर्ण प्रचारबाट प्रभावित नहुन सरकारवाला सबैलाई एवं सत्य तथ्य समाचार मात्र सम्प्रेषित गर्नुहुन मिडियाकर्मीहरूलाई आग्रह गर्दछ। 4. विश्वविद्यालयहरूमाथि सत्ता संरक्षित विद्यार्थी सङ्गठनहरूबाट भइरहेको निरन्तरको हस्तक्षेप, तालाबन्दी र अराजकता प्रति पार्टी गम्भीर भएको छ। केही समय अगाडि पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्षमाथि सत्तापक्षका विद्यार्थीहरूद्वारा निन्दनीय दुर्व्यवहार गरियो। नेपाल संस्कृत विश्वविद्यालयको सेवा आयोगको कार्यकक्षमा सत्तापक्षकै
विद्यार्थीहरूद्वारा तालाबन्दी गरिएको छ। यी लगायत अन्य विश्वविद्यालयहरूमा सिर्जना गरिएका समस्याका कारण हजारौं विद्यार्थीहरूको भविष्य प्रभावित भएको छ। नेकपा एमाले स्वतन्त्र र स्वायत्त प्राज्ञिक संस्थाहरूमाथि सत्तापक्षबाट भइरहेका यस्ता हस्तक्षेपको निन्दा र भर्त्सना गर्दछ। 5. अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परेर जनधनको ठूलो क्षति भएको छ। राजधानी प्रवेश गर्ने लाइफलाइनको रूपमा रहेको भरतपुर मुगलिङ सडक लगायत अन्य राष्ट्रिय राजमार्ग र सहायक राजमार्गहरू पटक पटक अवरुद्ध हुँदा आपूर्ति प्रणाली र जनताको अत्यावश्यक आवाजातमा समेत पटक पटक व्यवधान सृजना भएको छ। तर प्राकृतिक विपत्तिसँग जुझ्ने सरकारको प्रतिकार्यको तयारी असाध्यै फितलो, निष्प्रभावी र सुस्त देखिएको छ। पार्टी केन्द्रीय सचिवालयको यो बैठक प्राकृतिक विपत्तिमा परि ज्यान गुमाउनु हुनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ, प्राकृतिक विपत्तिका बेला तयारी अवस्थामा रहन तथा राहत र उद्धारका काममा तत्काल खटिन पार्टी सम्बद्ध सबै युवा, विद्यार्थी, भूपू सैनिक र प्रहरी सहित पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। यस क्रममा घरबार गुमाएकाहरूलाई तत्काल पुनर्स्थापित गर्न, राष्ट्रिय राजमार्ग सहित सडक पूर्वाधारको यथाशीघ्र पुनर्निर्माण गर्न र जनजीवनलाई स्वाभाविक अवस्थामा फर्काउन सरकारको ध्यानकर्षण गर्दछ। र अन्तिम, वर्तमान सत्ता गठबन्धन विभिन्न स्वायत्त र गैर राजनीतिक संस्थाहरूमाथि निरन्तर हस्तक्षेप गरिरहेको छ। स्वस्थ प्रतिस्पर्धाका आधारमा नेतृत्व चयन हुन नदिने, ती संस्थाहरूलाई जसरी पनि आफ्नो नियन्त्रणमा राख्ने र त्यसो हुन नसके विभाजन गर्ने या विघटन गर्ने क्रियाकलाप गर्दै आएको छ। नेकपा एमाले गठबन्धनका यस्ता क्रियाकलापको भर्त्सना गर्दछ। यी प्रस्तावका अतिरिक्त पार्टीले केही आन्तरिक सङ्गठनात्मक निर्णयहरू पनि गरेको छ। त्यस अन्तर्गत बागमती प्रदेशको इन्चार्जमा स्थायी कमिटीका वरिष्ठ सदस्य गुरु बराललाई तोकिएको छ। अरू केही कमान्डरको जिम्मेवारीमा सामान्य हेरफेरहरू भएको छ। केही विभागमा सदस्यहरू थप गरिएको छ र पार्टी सदस्यता नवीकरणको काम यो असार मसान्तभित्र सकिसक्ने हुनाले साउन 15 भित्रमा सबै विवरणलाई अद्यावधिक गरेर प्रमाणीकरण गर्ने र त्यसपछि प्रदेश अधिवेशनहरूको तयारीमा लाग्ने निर्णय पनि पार्टीले गरेको छ। यसका अतिरिक्त पार्टी अध्यक्ष कमरेडले आउने साउन 2 गतेदेखि 6 गतेसम्म कम्बोडियाको भ्रमण गर्ने, त्यहाँको निर्वाचनको पर्यवेक्षण गर्ने र अरू विभिन्न राजनीतिक भेटघाटमा संलग्न हुने गरी आफ्नो विदेश भ्रमणको तालिका रहेको पनि बैठकलाई जानकारी गराउनु भयो। बैठकले उहाँलाई त्यो भ्रमणको सफलताको कामना पनि गरेको छ। एमसिसी परियोजना अब पारित भइसकेको परिप्रेक्ष्यमा त्यसको बिना व्यवधान समय सीमाभित्रै कार्यान्वयन हुनुपर्छ भन्ने हामी ठान्छौँ। तिनै विषयमा कुराकानीहरू भएको छ। सँगसँगै नेपाल अमेरिका द्विपक्षीय सम्बन्धका विविध पक्षहरूको बारेमा पनि त्यो भेटघाटमा छलफल भएको छ। हामी नेपालको विकासमा सहयोगी हुन सक्ने ती लगायत अन्य मित्र राष्ट्रहरूबाट प्राप्त हुने सहायताहरूलाई पनि व्यवस्थित ढङ्गले राष्ट्रिय हितमा कार्यान्वयन गरिनुपर्छ भन्ने पक्षमा छौँ। हामीले त्यही कुराहरू सम्प्रेषित गरेका छौँ।